यो संविधान को विघटन को प्रक्रिया कमरेड केपी ओलीजीले सुरु गर्नुभएको छ। यो संविधानलाई ध्वस्त गर्ने प्रक्रिया उहाँले सुरु गर्नुभएको छ। उहाँले भस्मासुरको रूप धारण गर्नुभएको छ। किनभने जुन संविधानले उहाँलाई प्रधानमन्त्री बनायो, जुन संविधानको म रक्षा गर्छु भनेर उहाँले शपथ खानुभएको थियो, त्यो संविधानलाई हत्या गर्ने प्रक्रियामा, लोकतन्त्रको हत्या गर्ने प्रक्रियामा उहाँ अगाडि बढ्नुभयो। आज कमरेड केपी ओलीले त्यही गर्नुभएको छ। उहाँलाई के लाग्छ भने उहाँको सिपाहीसँग बाजिने यदि संविधानमा कुनै धारा छ, कानुनमा कुनै धारा छ भने त्यो शून्य भएको छ, त्यो निष्प्रभावी भएको उहाँले घोषणा गर्नुभएको छ। उहाँलाई के लाग्छ भने संविधान सुप्रिम होइन, उहाँको सिपाही सुप्रिम हो, उहाँको आदेश सुप्रिम हो। र वास्तवमा के छ भने एउटा काम चलाउ भइसकेको प्रधानमन्त्रीले, एउटा संसद विघटन गरिसकेको प्रधानमन्त्रीले अहिले क्याबिनेट एक्सप्यान्ड गरिदिनु कुन मुखले गर्नुभयो? अलिकति पनि लज्जा छैन, अलिकति पनि सेम छैन उहाँमा। र संसदको पुनर्स्थापना हुनै पर्छ एट एनी कस्ट। त्यो हुन्छ गर्नै पर्छ, होइन भने यो संविधान समाप्त हुन्छ। र अब यो संविधान समाप्त भएपछि अर्को संविधान लेखिँदैन, यो कुरा पनि लेखेर राख्नुहोस्। अब उहाँको नेक्स्ट स्टेप के हुन्छ भने यस्ता सबै यो सञ्चारगृह संवाद डौलीहरुमा सबैमा मिलिट्री पठाउने तयारी गर्दै हुनुहुन्छ। उहाँको अर्को स्टेप भनेको संकटकाल लगाउँदै हुनुहुन्छ। संकटकाल लागू गरेर नागरिकका सबै मौलिक हकलाई उहाँ निलम्बन गर्दै हुनुहुन्छ र निलम्बन गरेर सबै सञ्चारगृहहरुमा अभिव्यक्तिको सारा स्वतन्त्रतालाई उहाँ खोज्दै हुनुहुन्छ। र त्यसपछि के हुन्छ भने संविधानको रहेछ सहेको जुन धुकधुकी छ त्यो पनि समाप्त हुन्छ। यो गम्भीर कुरा हो, यो चान्चुने कुरा होइन। समाजको आवाज.com हामीले सबै थाहा छ, सबैलाई थाहा छ, प्रतिनिधि सभा विघटन गरिएको छ। प्रतिनिधि सभाको विघटन भन्ने शब्द भन्दा पनि साँच्चै भन्यो भने प्रतिनिधि सभाको हत्या भएको, प्रतिनिधि सभा माथि प्रहार भएको छ। र वास्तवमा मुलुकमा रहेको जुन जनप्रतिनिधिमूलक निकाय प्रतिनिधि सभा, पार्लियामेन्टलाई के भनिन्छ भने इट इज अ टेम्पल अफ डेमोक्रेसी, लोकतन्त्रको एउटा मन्दिर भनिन्छ संसदलाई। र प्रतिनिधि सभा विघटन भइसकेपछि अहिले हामी जनप्रतिनिधि विहीन भएका छौँ र यो लोकतन्त्रको हत्या हो। र यसलाई म के भन्न चाहन्छु भने यो प्रतिनिधि सभाको मात्रै विघटन होइन, यो संविधानको विघटनको प्रक्रिया कमरेड केपी ओलीजीले सुरु गर्नुभएको छ। यो संविधानलाई ध्वस्त गर्ने प्रक्रिया उहाँले सुरु गर्नुभएको छ। उहाँले भस्मासुरको रूप धारण गर्नुभएको छ। किनभने जुन संविधानले उहाँलाई प्रधानमन्त्री बनायो, जुन संविधानको म रक्षा गर्छु भनेर उहाँले शपथ खानुभएको थियो, त्यो संविधानलाई हत्या गर्ने प्रक्रियामा, लोकतन्त्रको हत्या गर्ने प्रक्रियामा उहाँ अगाडि बढ्नुभयो। र यसमा राष्ट्रपति महोदयको पनि मिलोमतो देखिन्छ, दुईटैको बदनियत देखिन्छ र राष्ट्रमाथि गम्भीर धोखाधडी भएको छ, ठगी भएको छ, संविधान अपहरित भएको छ, लोकतन्त्र अपहरित भएको छ, नागरिकका अधिकारहरू अपहरित भएका छन्। किनभने नागरिकको एउटा आधारभूत अधिकार के हो भने आफ्ना जनप्रतिनिधिहरू मार्फत शासन गर्न पाउने। आज जनताको प्रतिनिधिमूलक निकाय हत्या भइसकेपछि अब केन्द्रमा अब हामीसँग कुनै पिपुल्सको रिप्रेजेन्टेटिभ छैन। उहाँ आफै चाहिँ संसदको सदस्य रहनु भएको छैन र उहाँ एकपछि अर्को यो संविधानको विघटनको यात्रालाई सहयोग पुर्याउँदै हुनुहुन्छ। संविधानलाई छतविछत गर्नुभयो, अङ्गभङ्ग गर्नुभयो, लोकतन्त्रको हत्या गर्नुभयो। र वास्तवमा के हो भने यो त राजद्रोहको, यो त राष्ट्रद्रोहको अपराध हो। यस्तो चाहिँ के छ भने कुनै पनि लोकतान्त्रिक समाजमा यस्तो कुरा स्वीकार्य हुन सक्दैन। उहाँलाई संविधानले प्रदानै नगरेको अधिकारलाई मेरो यो अधिकार हो भनेर अत्यन्त जालसाजीपूर्ण तरिकाले, धोखाधडीपूर्ण तरिकाले उहाँले संसदलाई विघटन गराउनु हो, प्रतिनिधि सभालाई विघटन गराउनु हो। 76 ले बहुमतीय सरकार बनाउने परिकल्पना पो हो त, त्यो सम्बन्धी धारा हो। त्यहाँ कहाँ छ संसदको विघटन गर्ने धारा, प्रतिनिधि सभाको विघटन गर्ने भन्ने बन्दोबस्त कहाँ छ? 76/7 को बन्दोबस्त भनेको त त्यो त एउटा अत्यन्त अपवादको स्थितिमा जब एकपछि अर्को वैकल्पिक सरकार बन्ने सम्भावनाहरू समाप्त भइसक्छ, जब यो प्रतिनिधि सभाले सरकारी बनाउन सक्दैन, त्यस्तो एउटा अत्यन्त अपवादको स्थितिमा मात्रै 76/5, किनभने संविधानले के परिकल्पना गर्यो भने पहिलो चाहिँ 76/1 ले एउटा बहुमतीय सरकारको परिकल्पना गर्यो, एकल दलीय सरकारको परिकल्पना गर्यो। 76/2 ले कोलिसन गभर्नमेन्टको मिलिजुली सरकारको परिकल्पना गर्यो।
तेस्रो उहाँ के छ लार्जेस्ट पार्टीको पार्लियामेन्टमा रहेको सबैभन्दा ठुलो राजनीतिक दललाई सरकार बनाउने परिकल्पना गर्यो। त्यसपछि 76-5 मा के गरियो भने यो तीनवटै विकल्पहरू यदि असफल भयो भने यो तीनवटै प्रकृतिको सरकार बन्न सकेन, यसले विश्वासको मत हासिल गर्न सकेन भने 76-5 अर्थात् के छ एउटा व्यक्तिले पनि एउटा आधार देखाएर ल म चाहिँ सरकार बनाउन सक्छु, आई क्यान कमान्ड द मेजोरिटी अफ द हाउस, आई क्यान विन द कन्फिडेन्स अफ द हाउस भनेर आउन सक्छ। तर त्यो 76-7 भनेको चाहिँ के छ भने 76-5 बमोजिमको प्रधानमन्त्रीले प्रयोग गर्ने धारा हो। 76-1 को प्रधानमन्त्रीले चाहिँ के छ भने प्रयोग गर्न पाउँदैन। यदि उहाँले चाहिँ बहुमतको सरकार असफल भयो भने 76-2 मा जान्छ, 76-3 मा जान्छ, त्यसपछि 76-5 मा जान्छ अनि बल्ल 76-7 को प्रयोग हुन सक्छ। त्यसकारण के छ भने यो गम्भीर धोखाधडी भएको छ, यो दिउँसै रात पारिएको छ। कुनै पनि एउटा लोकतान्त्रिक समाजमा यस्तो कुरा परिकल्पना पनि हामी गर्न सक्दैनौँ। कमरेड केपी ओलीलाई के लाग्छ भने उहाँ याह्या खान भन्नुभएको छ नेपालको। याह्या खानले के भन्थ्यो भने उले जब कु गरेपछि उले राष्ट्रको नाममा के सन्देश दियो भने आई hereby declare any provision of this constitution, any law of the land which is inconsistent with my order is null and void। अर्थात् म यहाँबाट यो घोषणा गर्दछु कि मेरो आदेशसँग बाजिने संविधानका कुनै पनि धारा, मेरो आदेशसँग बाजिने कुनै पनि कानुनी बन्दोबस्त त्यो चाहिँ शून्य हुन्छ, त्यो निष्प्रभावी हुन्छ, मेरो आदेश चाहिँ सुप्रिम हुन्छ। आज कमरेड केपी ओलीले त्यही गर्नु भएको छ। उहाँलाई के लाग्छ भने उहाँको सिपारीसँग बाजिने यदि संविधानमा कुनै धारा छ, कानुनमा कुनै धारा छ भने त्यो शून्य भएको छ, त्यो निष्प्रभावी भएको उहाँले घोषणा गर्नु भएको छ। उहाँलाई के लाग्छ भने संविधान सुप्रिम होइन, उहाँको सिफारिस सुप्रिम हो, उहाँको आदेश सुप्रिम हो। र वास्तवमा के छ भने एउटा काम चलाउ भइसकेको प्रधानमन्त्रीले, एउटा संसद विघटन गरिसकेको प्रधानमन्त्रीले अहिले क्याबिनेट एक्सप्यान्ड गरिदिनु कुन मुखले गर्नुभयो? अलिकति पनि लज्जा छैन, अलिकति पनि सेम छैन उहाँमा। र राष्ट्रपति महोदय र त्यसमा कुनै पनि संविधानको धारै कोट गरिएको छैन। एउटा हास्यास्पद एउटा विडम्बनाको कुरा के छ भने प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले मन्त्रीमण्डलको हेरफेर विस्तार गरियो। संविधानको कुन धारा अन्तर्गत? कुनै पनि धारा अन्तर्गत छैन। प्रधानमन्त्रीको सिफारिस चाहिँ संविधानका सबै धारा भन्दा माथि चाहिँ यही होइन उहाँले गर्न खोजेको। यस्तो पनि लोकतन्त्र हुन्छ, यस्तो पनि संविधानवाद हुन्छ। त्यसकारण के हो भने संविधानवादका, लोकतन्त्रका, विधिको शासनको आधारभूत मूल्य र मान्यतामा प्रहार भएको छ। र यस्तो प्रहार भएको बेलामा म के भन्छु भने यदि हामी चुप लागेर बस्छौँ भने साइलेन्स इज अल्सो क्राइम, मौन भएर बस्नु पनि एउटा अपराध हो। यत्रो ठुलो लोकतन्त्रको हत्या गर्दा, लोकतन्त्र भनेको यसलाई टेकन फर ग्रान्टेड लिन मिल्दैन। यसका लागि हामीले इटर्नल भिजिलेन्स इन द प्राइस अफ लिबर्टी भन्छ। हामी सतत जागरुक हुनु पर्यो, सचेत हुनु पर्यो। र संविधानको यो अपहरणमा चाहिँ हामी चुप लागेर बस्नु हुँदैन, हामी मौन भएर बस्नु हुँदैन। र संसदको पुनर्स्थापना हुनै पर्छ एट एनी कस्ट। त्यो हुन्छ गर्नै पर्छ, होइन भने यो संविधान समाप्त हुन्छ। र अब यो संविधान समाप्त भएपछि अर्को संविधान लेखिँदैन, यो कुरा पनि लेखेर राख्नुहोस्। 10 वर्ष लगाएर संविधान बनाउने अनि 3 वर्षमा त्यसलाई स्वाहा गर्ने यस्ता भस्मासुर प्रवृत्तिका व्यक्तिहरू यो देशमा छन्। त्यसकारण के छ भने कुनै पनि अवस्थामा, कुनै पनि स्थितिमा यो संविधानलाई हामीले बचाउनै पर्छ, लोकतन्त्रलाई बचाउनै पर्छ। यो संविधानमा केही रिजर्भेसन हुन सक्छ, त्यो संशोधन गर्न सकिन्छ, तर संविधानलाई च्यातेर फाल्न चाहिँ पाइँदैन। यो यत्रो संविधान सभाले बनाएको संविधान हो, यत्रो खर्चिलो प्रक्रिया थियो। एकचोटि होइन, 2 चोटि संविधान सभाको निर्वाचन भयो। उहाँ आफै त्यसको सदस्य हुनुहुन्थ्यो। अलिकति पनि नैतिकता, अलिकति पनि लज्जाबोध उहाँहरूमा छैन। त्यति मात्र होइन, उहाँले कति ठुलो ठगैती, कति ठुलो कपटपूर्ण काम गर्नुभएको छ भने अत्यन्त कपटपूर्ण तरिकाले, अत्यन्त जालसाजीपूर्ण तरिकाले दिउँसै रात पार्ने गरी उहाँले अध्यादेश ल्याउनुभयो। त्यसपछि जब उहाँको विरुद्ध समावेदन जान थाल्यो, उहाँले भन्नुभयो म फिर्ता लिन्छु भन्नु। त्यो त ठुलो ठगैती रहेछ नि। फिर्ता लिनु भएन र त्यो अध्यादेश अन्तर्गत संवैधानिक परिषदको बैठक बनाउनु र राष्ट्रलाई ढाँट्नु हो। आज कुनै सिफारिस गरिएको छैन भने राष्ट्रलाई ढाँट्नु भयो। तर जब प्रतिनिधि सभा विघटन भयो, ती सबै 45 वटा नाम उहाँले सार्वजनिक गर्नुभयो र भन्नुभयो अस्तिको संवैधानिक परिषदले सिफारिस गरेका नाम। यो भन्दा ठुलो ठगैती, यो भन्दा ठुलो धोखाधडी, यो भन्दा ठुलो जालसाजीहरूको के हुन सक्छ? त्यसको पनि गर्न पाइन्छ एउटा लोकतान्त्रिक समाजमा। त्यसकारण एउटा
लोकतन्त्रमाथि गम्भीर प्रहार भएको छ, जनताका अधिकारमाथि गम्भीर प्रहार भएको छ, संविधानवादमाथि प्रहार भएको छ र वास्तवमा यस्तो गर्ने अधिकार कसैलाई पनि छैन। उहाँले क्याबिनेट एक्सपेन्सन गर्नुभएको छ। अब उहाँको नेक्स्ट स्टेप के हुन्छ भने यस्ता सबै यो सञ्चारगृह संवाद डौलीहरूमा सबैमा मिलिट्री पठाउने तयारी गर्दै हुनुहुन्छ। उहाँको अर्को स्टेप भनेको सङ्कटकाल लगाउँदै हुनुहुन्छ। सङ्कटकाल लागू गरेर नागरिकका सबै मौलिक हकलाई उहाँ निलम्बन गर्दै हुनुहुन्छ र निलम्बन गरेर सबै सञ्चारगृहहरूमा अभिव्यक्तिको सारा स्वतन्त्रतालाई उहाँ खोज्दै हुनुहुन्छ। र त्यसपछि के हुन्छ भने संविधानको रहेस सहेको जुन धुकधुकी छ त्यो पनि समाप्त हुन्छ। यो गम्भीर कुरा हो, यो चानचुने कुरा होइन। यसमा हामी सबै चनाखो हुनु जरुरी छ। हामी सबै सोच विचार गर्नु जरुरी छ। आज यो लोकतन्त्रको हत्यालाई, संविधानको यो 100 यात्रालाई हामीले टुलु भएर हेर्न मिल्दैन र जुन पिढीले आफ्नो अधिकारको लागि सङ्घर्ष गर्न सक्दैन त्यो पिढीको कुनै भविष्य छैन। नेपाल एउटा फेड स्टेट हुँदैछ र वास्तवमा के छ भने राष्ट्रपति भन्ने इन्स्टिट्युसनलाई तपाईँले रबर स्ट्याम्प बनाउनु हो र राष्ट्रपति चाहिँ सहर्ष चाहिँ रबर स्ट्याम्प बन्न तयार हुनुभयो। संविधानले उहाँलाई चाहिँ पालनकर्ता, संरक्षणकर्ता, संविधानको धारा 61 ले त्यत्रो ठुलो कन्स्टिट्युसनल चाहिँ उहाँलाई पावर दिएको छ, अब्लिगेसन दिएको छ। उहाँ इज द कस्टोडियन अफ द कन्स्टिट्युसन। तर उहाँले के गर्नुभयो? उहाँले चाहिँ त्यो मलाई लाग्छ प्रधानमन्त्रीले त्यो सिफारिस उहाँले पढ्नु पनि भएन। अध्यादेशको सिफारिस पढ्दा पनि पढ्नु भएन। अलिकति पनि आफ्नो माइन्ड, अलिकति पनि आफ्नो विवेक उहाँले प्रयोग गर्नु भएन। गम्भीर बद्धिया देखाउनु भयो, गम्भीर दुराशय देखाउनु भयो। उहाँलाई के लाग्छ भने संविधान भन्दा माथि केपी ओली हुनुहुन्छ। उहाँले गरेको सिफारिस हो, उहाँले त्यो लाग्छ। खुलेआम त्यसो गर्दै हुनुहुन्छ। त्यसकारण मेरो विचारमा दिस इज अ हाई टाइम अब जनआन्दोलन 3 गर्ने बेला आइसकेको छ। जनआन्दोलन 3 गरेर मात्रै यो संविधान बच्न सक्छ, लोकतन्त्र बच्न सक्छ र हाम्रा अधिकार र स्वतन्त्रताहरू बच्न सक्छ। अदालतमा हामी आफ्नो लडाई लड्दैछौँ, त्यहाँ हामी बेस्ट फाइट दिँदैछौँ। तर नागरिकहरूको सजगता र जागरुकता चाहिँ अत्यन्त आवश्यक छ। जनताहरूको, नागरिकहरूको सचेतता अत्यन्त आवश्यक छ। र एउटा कुरा म के भन्न चाहन्छु भने यदि यो संविधान नै रहेन भने सर्वोच्च अदालत पनि कहाँ रहन्छ? सर्वोच्च अदालतले आफ्नो शक्ति पाएको भनेको यो संविधानबाट हो, संविधानबाट निश्चित भएको हो। यदि संविधानका यस्ता स्पष्ट प्रावधानहरूलाई नाघेर कसरी चाहिँ आदेश जारी हुन सक्छ? सर्वोच्च अदालतको काम त के छ भने संविधानको एउटा कस्टोडियन हो, रक्षा गर्नुपर्छ। यदि गैर कानुनी रूपमा प्रतिनिधि सभाको विघटन भएको छ भने त्यसमा अदालतले विचार गर्नुपर्छ। किनभने यो त्यो भएन भने संविधान रहँदैन, संविधान रहेन भने यो सर्वोच्च अदालत पनि रहँदैन। धन्यवाद। समाजको आवाज.com